देखिने हो फर्स्ट टाइम क्यानबेरा जाँदा चाहिँ त्यही पनि सुपर बाइकमा अनि अर्को नेक्स्ट कुरा चाहिँ झगडा पर्दैन त्यसो भए के होला So guys, we are just सबै 100+ को स्पिड हुन्छ क्या त्यो भएर people who act like dumb they are अब कति टाइम भयो त थाहा छैन हान्यो क्या लास्टै नलो What do you expect me to say? You know that I will always find a way to fuck up everything that we ever made. Some people change and some people don't. Don't give it another shot. We've had enough, I think it's time to stop. I fucked up everything we ever made. Some people change, but you know I won't. So guys, अब चाहिँ हामी यो न्युरोन राइड चलाउन छौँ हैन हामीसँग तिनटा अहिले हाइवे पेट्रोलले समाज राख्छ नि फेरि लगाइ हामी चाहिँ चलाइरहेको छौँ होइन एपहरू डाउनलोड गरेर चलाउनु पर्दो रहेछ भेले साइकल हो क्या हो कुदा न कुदा यो ठाउँको नाम के अरे बिर्सेँ मैले त बेलकन बेलकन सिटी चाहिँ यहाँबाट 10 मिनट टाढा रहेछ अघि हामी यहाँ अघि आइसकेका थिएँ फेरि यसो स्नेक हानेर जाउँ होइन सबिन यस्तो गर्ने स्नेक स्नेक भाइ जम्प अन जम्प तल जाउँ तल पर्नु गरिन बल्कन यो अफर हान्नु होइन यो चाहिँ कुन लेक थाहा छैन गाइज होइन ओइ माया कस्तो भयो अप्ठ्यारो भयो त जाउँ न उता जाउँ न खै खतरा है वादन छैन रहेछ त अप्ठ्यारो हान्ने फेरि चढ्छ भने चढ्दैन खै दादा ए त नभन्ने रहेछ त लास्टै उफ्रिन्छ यो त ओइ गाइस मजा आइरह अहिले चाहिँ बिहानको कति 1 साढे 1 भयो होला सिधै जाउँ कि एकचोटि खोलामा
उसको त पैसा दिनुपर्छ गाइज है कति मिनेटको 50 सेन्ट्स भने कति भन्दै थियो कता नि हो एक राउन्ड हान्यौँ न यसले कस्तो तौडो लेक गर्छ क्या तौडो अनि पोखराको जस्तो पनि छ छ्या हान्नु भन्ने अफ लास्टै उफ्रे नि यार ओइ कस्तो माछा गना यार माछा गना के गना माछा गना जस्तो हेर्दा नि यसो नेपालमा यस्तो भाइ खान क्या मन आउँथ्यो यार पिकनिक स्पट रहेछ यो चाहिँ ऊ हो क्या सबै ट्रिभोन पार्क थानकोटको सेम त्यस्तै छ यार उयो आइदिए जाने कस्तो उडा क्याम्पिङ गर्न यहाँ ठिक रहेछ त साथी भने घुमाइदिउँ न हो सो क्यानबेरा र अरू केही नगरे पनि यसरी चलाउनु पाइयो भने ढुङ्गाहरू देख्यो झन् ठ्याक्क ठाङ्को जस्तो क्या ओ त्यहाँ हाँस हो क्या हाँस पनि रहेछ अरे यहाँ त छ त्यही हो हे छोडिन के चाहियो खाना पार्किङमा रहेछ ल इन्ट्री गरौँ $11 काटे यार 11 यहाँ टोटल देखाउँछ रहेछ नि मिटेर 11:20 सक्यो कति बज्यो यार 11:30 भयो 1:30 भयो जब हामी उता सिटी जाने समय घर जाँदैछौँ हाम्रो बाइक चाहिँ यहीँ छ एकछिन बाइक स्टार्ट गरेर बाइक लास्टै फर्स्ट किराहरू मरेको थियो यिनीहरू एउटा ठुलै किरा मरेको Mistakes I made again. You know we're not the same. Hurting will break the chains. It's never better when mistakes are made again. There's poisons in my veins. Liars are all the same. It's never better when mistakes are made again. You know we're not the same.
Hurting will break the chains. It's never mistakes are made again. There's poisons in my veins. Liars are all the same.